गाह्रो त गाह्रो हुन्छ नि सर, अब सुरु सुरुदेखि अब एट्री जेटदेखि जेटसम्म सिकाउनु पऱ्यो होइन, गाह्रो हुन्छ हुनु त हजुर। तर अब त्यस्तो खासै घुम्छ मिडिया च्यानल यहाँलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य अनि वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ श्रोता अनि दर्शक हुनुहुन्छ भने जहाँ सब्सक्राइब लेखिएको छ, सब्सक्राइब लेखिएको ठाउँमा रातो अक्षरमा औँलाले थिच्नुहोला। त्यसै गरी अन्य जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद। नमस्कार अनि हार्दिक स्वागत छ, म दिपक फुल यहाँहरूको माझमा घुम्फ्रे मिडिया च्यानलको अर्को नवीनतम श्रृङ्खलामा उपस्थित भएको छु। र आज विशेष गरी हामीहरू रोल्पा पोलिटेक्निकल इन्स्टिच्युट सिटिभिटीको कार्यक्रम अन्तर्गत 3 महिने विभिन्न तालिम हुने क्रम जारी छ, र यसै क्रममा हामीहरू मोटरसाइकल रिपेयरिङका आदरणीय प्रशिक्षक सरहरूसँग भेट भएका छौँ र उहाँसँगको कुराकानी जोड्न गइरहेका छौँ। माझमा यति बेला प्रशिक्षक रमेश चौधरी सर हुनुहुन्छ। रमेश सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। अनि यसरी मोटरसाइकल बनाउने जुन मर्मत गर्ने सिकाउँदै हुनुहुन्छ प्रशिक्षार्थी भने प्रशिक्षक भनेर, कतिजना प्रशिक्षार्थी हुनुहुन्छ? अहिले 40 जना छन् सर। 40 जना हुनुहुन्छ दुई ग्रुपमा, तर आज त थोरै देखिरहेको छु नि। अहिले अब हिजो शनिबार थियो सर। हजुर, सबै घर घरतिर लागेको छ नि, त्यही भएर अझै आज छैनन्, तर आउँदै होला। आज धेरै युवाहरू विदेशतिर पलायन भइराख्नु भएको छ विभिन्न रोजगारको क्रममा काम खोज्नको लागि, तर हजुरले नेपालमै स्वरोजगार बन्नुपर्छ भनेर जुन सिटिभिटीबाट यो कार्यक्रम भयो, र कसरी थाहा पाउनुभयो रोल्पामा यो कार्यक्रम सञ्चालन हुँदैछ, म रोल्पा गएर सिकाउनुपर्छ भन्ने, कसरी एउटा कसले तपाईँलाई यहाँसम्म निमन्त्रणा गर्नुभयो? मलाई त अब रोल्पामा ट्रेनिङ चलिरहेको छ भनेर थाहा थिएन सर, होइन? हजुर, सिटिभिटीबाट जब मलाई फोन गर्यो, फोन जाँदाखेरि सरहरूले भन्नुभयो कि सर रोल्पामा आएर ट्रेनिङ चलाइदिनु भयो पऱ्यो भनेर आग्रह गर्नुभयो। हजुर, त्यसपछि म भने ठिकै छ सर, आइदिनु पर्ला भनेर, अनि त्यसको समय मिलाएर आएपछि आएँ यहाँ। अनि त्यसपछि हाम्रो सहभागी छात्रहरूलाई अहिले पनि म अब तालिम भनौँ कि ट्रेनिङ सिकाइरहेको छु, होइन? राम्रै चलिरहेको छ ट्रेनिङ त। कति गाह्रो हुन्छ यसरी सिकाउने क्रममा? गाह्रो त गाह्रो हुन्छ नि सर, अब सुरु सुरुमा अहिलेदेखि अब एट्री जेट एदेखि जेटसम्म सिकाउनु पऱ्यो, होइन? गाह्रो हुन्छ हुन त, तर अब त्यसको खासै गाह्रो त हुँदैन, तर गाह्रै हुन्छ, गाह्रो हुन्छ। यस्तो राम्रो सिप सिक्नु भएको छ ताकि देशमा अबको दिनहरूमा सायद मलाई लाग्छ अबको केही समय पछाडि 2080 सालमा भनौँ न, अब 80 सालसम्ममा प्रत्येक घरमा एक एकवटा बाइक हुने सम्भावना छ, तर आज बाइक बनाउने क्रम वृद्धि हुँदै गइरहेको छ र धेरै राम्रो काम सिकाउनु भएको रहेछ। म यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडियाको मार्फत, र 2-4 कुराहरू राखिदिनु भयो, अरू धेरै कुराहरू हुनसक्छ हामीले भन्नै छुट्याएका केही कुराहरू जस्तो छ तपाईँलाई? त्यस्तो छैन सर, अब जे होस् राम्रोसँग सिक्यो भने यहाँ अब आफ्नै देशमा होइन स्वरोजगार भनेर बेरोजगार अब बेरोजगार मान्छेहरूलाई स्वरोजगार दिनु पऱ्यो, होइन? हजुर, जस्तै अब यिनीहरूको बानी व्यवहार अनि त्यस्तो सुध्रिन्छ, क्यारेक्टर राम्रो हुने भयो, होइन? आफ्नै स्वदेशमा काम गर्न पाउने भयो, अनि त्यसपछि विदेशको लागि पनि अब यो काम सिकेपछि विदेशको लागि पनि जान सक्यो, राम्रो छ। अहिले तपाईँको एउटा काम सिकेको मान्छेले अब एक दिनको लागि होइन कि, होइन, त्यो आफ्नो जिन्दगीभरको लागि काम सिक्नु भनेको जिन्दगीभरको लागि रहेछ। जस्तै मानव विदेश गएर पैसा कमायो भने 2-3 वर्ष कमाउँछ, होइन? त्यसपछि फेरि आएर विदेशमा स्वरोजगार स्वदेशमा फर्किन्छ, त्यसपछि फेरि यता हाल्यो उता हाल्यो, होइन? त्यसरी चाहिँ अब एकजना विद्यार्थीले आफूले काम सिकेपछि उसले चाहिँ जिन्दगीभरि आफ्नो मरुन्जेलसम्म होइन नमरेसम्म उसले काम चाहिँ गर्न सक्ने हो। हजुर, त्यसपछि त्यो राम्रै कमाउँछ उसले नि, अब परिवारसँग बस्नु पऱ्यो पाइयो, होइन? आफूले अब नेपालमै बसेर केही गर्छु भन्ने उसले भावना भएपछि उसले चाहिँ काम चाह्यो अवश्य पनि। सर, हजुरले यो आफ्नो जुन सिकाउँदै हुनुहुन्छ यसबारेमा धेरै कुराहरू हामीहरू ल्याउन त अलि असम्भव छ, किनभने हामीसँग त्यति टाइम थिएन, तर पनि
थोरै भए पनि केही कुरा राखिदिनु भयो, यसको निम्ति हाम्रो च्यानल तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब अर्को प्रशिक्षक हुनुहुन्छ, सहायक प्रशिक्षक होइन सर, उहाँ सहायक प्रशिक्षक हजुर मेन प्रशिक्षक भएर आउनुभएको छ। हाम्रो सहायक प्रशिक्षकसँग पनि केही कुरा जोडौँ न त। लोकेन्द्र सर हजुरलाई स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ नि? सन्चै। कस्तो लागिरहेको छ रोल्पामा आउनु नपाउँदा? खुसी लागिरहेको छ। यसरी प्रशिक्षक भनेर यति सानै कम उमेरमा पनि प्रशिक्षक भन्नुभएको छ होइन, कसरी सिक्नुभयो? पहिले कति वर्षको उमेरमा सिक्नुभयो? यो सिक्नको लागि कोबाट प्रेरणा पाउनुभयो? ए, म चाहिँ यो सिक्नलाई सर एसएलसी दिएर चाहिँ हजुर काम सुरु गरेर हजुर विशेष गरी बिटिएसमा विदेशमा होइन बिटिएस बिटिएस नेपाली हजुर हजुर ए थ्याङ्क यू, धेरै खुसी लाग्यो। अनि केही भन्नुपर्ने छ हाम्रो मिडिया मार्फत धेरै हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ विश्वभरि होइन, उहाँहरूलाई के भन्नुहुन्छ यो बाइक सम्बन्धी विशेष गरेर सिक्नुहोस् होइन, योबाट धेरै फाइदा छ भन्ने जस्तो केही कुराहरू राख्न चाहनुहुन्छ? हो सर, ए अब धेरै युवाहरू विदेश गएर छन् होइन, विदेशमा चाहिँ धेरै गाह्रो हुन्छ, समस्या हुन्छ होइन, अब विदेशमा नगएर आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यले होइन चाहिँ हामी तालिम दिइरहेछौँ, अनि चाहिँ सिक्नुभयो भने राम्रो हुन्छ। हुन्छ, धेरै धन्यवाद सर। यसै क्रममा आज हाम्रो माझमा बाइक रिपेयरिङमा प्रशिक्षार्थी भनेर विशेष गरी सिक्दै हुनुहुन्छ हाम्रा नयाँ नयाँ लक्का जवानहरू भनौँ न, उहाँहरू देशको कर्णधारहरू पनि हुनुहुन्छ। उहाँहरूसँग कति उहाँहरू सिक्नुभयो उहाँहरूसँग पनि थोरै कुरा जोड्न गइरहेका छौँ। सर हजुरलाई स्वागत छ। हेलो सरज्यू, हाम्रो माझमा हुनुहुन्छ, हजुरको परिचय दिनुहोस् न। नमस्ते, यतिखेर यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई, मेरो नाम दिनेश विश्वकर्मा है, अहिले म यहाँ बाइक रिपेयरिङको प्रशिक्षार्थीको रूपमा उपस्थित भएको छु। घर कहाँ? मेरो घर रोल्पा नगरपालिका 10 धबाङ। धबाङ हजुर सर। अनि आज धेरै मानिसहरू त होइन अब अप्ठ्यारो मान्ने काम गर्नलाई पनि, आज धेरै मानिसहरू बसेर कामै नगरेर खाइरहेको भेट्छौँ, तर हजुर एउटा जवान भएर पनि एउटा मेहनत परिश्रम एउटा सिप सिक्दै हुनुहुन्छ, खास कसरी आयो यो सिक्नुपर्छ भन्ने? सर, मानिस भएर जन्मिसकेपछि होइन लाइफमा केही न केही गर्नैपर्छ। मान्छेहरू खेलिरहेछन् त्यत्तिकै, बेरोजगार युवाहरू होइन जुवा टास खेलेर टाइम पास गरिरहेछन् होइन, क्यारम बोर्ड खेलेर टाइम पास गरिरहेछन्, तर केही हटलाई त्यो देख्ला, तर लाइफहरू त्यसरी चल्दैन होइन, त्यही भएर केही न केही गर्नैपर्छ भन्ने सोचले चाहिँ म भर्खरै एसई दिएर चाहिँ यता सिटिभितिले यो खोलेको थियो, त्यही भएर म यता आएको छु सर। अनि सरहरूले सिकाउँदाखेरि कति एउटा आशा म गर्न सक्छु भन्ने एउटा क्षमता अभिवृद्धि भएको महसुस भएको छ, या त सकिँदैन कि भन्ने जस्तो कस्तो भइरहेको छ? सर, सुरु सुरुमा त लाग्थ्यो नि म गर्न सक्दिनँ होला, यस्तो अप्ठ्यारो है बाइक भन्ने कुरो कस्तो भन्ने मैले त्यति जानकारी पनि थिएन, तर अहिले सिक्ने क्रममा सिक्दा सिक्दा भइसकेको छ सर, केही आश लाग्छ कि केही भएन भने यही यही बाइकलाई अँगालेर पनि केही गर्न सकिन्छ कि भन्ने आश लाग्छ। अब धेरै धन्यवाद छोटो कुरा राखिदिनु भएको निम्ति। अब फेरि हामी अर्को प्रशिक्षार्थीसँग कुराकानी गर्न चाहन्छौँ। सर स्वागत छ हाम्रो च्यानलमा। हजुर सर, धन्यवाद। सन्चै हुनुहुन्छ नि? सन्चै भन्नुभयो सर। हजुरको परिचय दिनुहोस् न। मेरो नाम सर विमल कुमार खड्का कम्प्लिट विश्व भन्ने मान्छे सर, रोल्पाको गङ्गादेव गाउँपालिका वार्ड नम्बर छ, साबीको राँके कातामा राँकबाट। रोल्पामा यसरी एउटा सिप सिक्न पाउँदा रोल्पाको नजिकमा आज धेरै मानिसहरू पहिलेका इतिहासमा हेर्ने हो भने धेरै मान्छेहरू सिप सिक्नको लागि आफ्नो जिल्ला छोडेर जानुहुन्थ्यो, तर हजुरलाई यहीँ रोल्पामा सिप सिक्न पाउँदा कस्तो लागिरहेको छ? मलाई एकदमै खुसी छ सर, किनभने आफ्नै ठाउँमा चाहिँ आफ्नै देशमा आफ्नै जिल्लामा चाहिँ यस्तो सिप सिक्न एकदम खुसी भएर चाहिँ सिकिरहेको छ। हजुर, अनि कति म सक्छु भन्ने कति एउटा होप हुन्छ नि मान्छेमा, एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, कति आशा जागिरहेको छ म सिक्छु म गर्छु भन्ने एउटा? एकदम सर, म सयमा सय चाहिँ गरेर खान सक्छु भन्ने चाहिँ म आँट लिइसकेको सर, नगर्ने हो भने चाहिँ जुनसुकै काम पनि असजिलो लाग्छ, तर गर्ने प्रयास गर्ने हो भने सर सयमा सय चाहिँ एकदम ढुक्क भएर चाहिँ नगर्ने काम केही पनि छैन सर। हुन्छ, धेरै धन्यवाद हजुरहरूले, राम्रोसँग सिक्नुहोस् प्रगति गर्नुहोस्, हाम्रो तर्फबाट यही छ कामना। धन्यवाद छ सर। ल सर, धन्यवाद। त्यो हामीहरू यहाँ देखाउन गइरहेका छौँ माइक कस ए विशेष गरेर मोटरसाइकलहरू कसरी बनाइन्छ भनेर, यहाँनिर मोटरसाइकलको इन्जिनहरू देख्दै हुनुहुन्छ, यो सबै खोलेर राख्नुभएको छ टायरहरू अहिले है देख्दै हुनुहुन्छ। मान्छेहरू प्रायः टक्क बसेर चढ्दाखेरि गजब
मान्छेहरू बाइकमा चढ्दाखेरि आनन्द महसुस गर्छ तर काम गरेको मान्छेहरूलाई घृणा गर्छ, तर त्यस्तो होइन। वास्तवमा काम गर्नेहरूलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँहरू वास्तवमा उहाँहरूले नबनाउने हो भने कोही पनि चढ्ने सक्दैन कि। त्यही भएर चाहिँ मान्छेहरूले वास्तवमा बाइकहरूमा चढ्ने बढेको हुन्छ तर काम गर्नेहरूलाई घृणा गर्छ, तर वास्तवमा त्यो गर्नु हुँदैन। यो सामानहरू देख्नुहुन्छ, यही सामानहरूद्वारा जुन बिग्रिएको सामानहरूलाई, टुटफुट भएका सामानहरूलाई खोल्ने, जडान गर्ने काम गर्दछ। तर म के भन्न चाहन्छु भने धेरै मान्छेहरूले सिप सिक्नुपर्छ, ताकि काम सानो ठुलो केही पनि हुँदैन, हरेक काम बराबर हो, यही भन्न चाहन्छु। र सरहरूसँग धेरै कुराहरू गऱ्यौँ, प्रशिक्षार्थीहरूसँग यो बाइक देख्दै हुनुहुन्छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ, मर्मत गर्दै हुनुहुन्छ, र यो एपिसोडबाट म पनि बोल्ने क्रममा केही त्रुटिहरू हुनसक्छ, म बोल्नको लागि योग्य त छैन पूर्ण रूपमा, तर पनि सक्दो प्रयास गरिरहेको छु आउने अन्य श्रृङ्खलामा पनि नयाँ नयाँ भिडियो यहाँहरूको माझमा ल्याउने बाचा गर्दै। यो समयबाट म विशेष गरी क्यामेरामा सपोर्ट गर्नुहुने आदरणीय हरिप्रसाद पुनमगरलाई पनि धेरै धन्यवाद दिँदै म पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद छ।